विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार छ मेरो तर्फबाट आज हामी इन्जिनियरिङ फ्याकल्टीको सिभिल इन्जिनियरिङको हामी के पढ्दैछौँ त आज सर्वे पढ्दैछौँ है सर्वे पढ्दैछौँ यो सर्वे पढ्दाखेरि अब हामीले चाहिँ पहिला डिटेलमा पढ्यो हेरौँ सर्वे भनेको के हो यसका इन्स्ट्रुमेन्टहरू के के छन् प्रोसेसहरू के के छन् त्यस पछाडि इररहरू आउन सक्छन् हो त्यसपछि हाम्रो अर्को अनि हामीले मेथडहरू कुन कुन मेथडबाट चाहिँ हामीले सर्भे गर्दछौँ अनि सर्भे गर्दाखेरि अब जियोमेट्रिक सर्भे भनेको के हो टेबल सर्भे भनेको के हो ट्राभर्सिङ भनेको के हो अनि त्यसपछि कम्पास सर्वे भनेको के हो अनि ट्राङ्गु ट्राङ अब चेन सर्भे भनेको चेन सर्भे भनेको के हो त्यो हामीले हेर्छौँ अनि यति भएपछि लेबलिङ सर्भे के हो भनेर हेर्न सक्छौँ हामी त्यसपछि काउन्टरिङ भनेको के हो हामीले पुरा कोर्स डिटेल हेर्दाखेरि त्यसो पढ्छौँ तर हामीले अहिले तपाईँहरूको सिलेबस अनुसार यो थर्ड सेमिस्टरमा चाहिँ हामीले के पढ्नुपर्छ त पहिला हामी सुरुदेखि फर्स्ट पार्टबाट जाउँ है फर्स्ट पार्टबाट जाँदाखेरि चाहिँ अब तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ भने यो च्याप्टर वानबाट चाहिँ तपाईँहरूलाई के आउँछ भने सिक्सदेखिबाट एट मार्क्सको आउँछ है सिक्सदेखिबाट एट मार्क्सको आउँदाखेरि तपाईँहरूलाई चाहिँ मैले कस्तो तरिकाले पढाइरहेको छु भने कोइसन प्लस आन्सर है क्वेसन पहिला कोइसन लेख्छु त्यस पछाडि त्यसको एन्सर सरलक्कै गर्छु तपाईँहरूलाई पहिला अझ बेसिक हेरौँ सर्वे भनेको के हो भनेर कतिचोटि इक्जाममा आएको छ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ हो टुवेल्भसम्म त यो कोइसन आइसकेको छ भनिसकेपछि यो कोइसन त के छ त त भिभीआई रहेछ हो इम्पोर्टेन्ट भेरी भेरी इम्पोर्टेन्ट छ यो कोइसन भनेपछि तपाईँहरूले आजैदेखिबाट के गर्नु पऱ्यो त सर्वे भन्ने बित्तिकै यसपालि पनि तपाईँलाई क्वेसन आउँछ वाट इज सर्वे डिफाइन सर्वे भनेर अर मिनिङ <coughs> राइट डाउन द मिनिङ अफ सर्वे भनेर लेख्न सक्छ है त्यसो भनिसके पछाडि अब तपाईँलाई मैले पहिलो सर्वे भनेको के हो हल्का डिफिनेसन दिन्छु हामीले सर्वे गर्दाखेरि चाहिँ कुनै पनि रिलेटिभ पोजिसनको कुनै पनि एउटा ग्राउन्डको रिलेटिभ पोजिसनको चाहिँ त्यसको एबुप होस् अरू बिलो त्यो ग्राउन्डको चाहिँ के गरिन्छ त लिनियर मेजरमेन्ट अर एङ्गुलर मेजरमेन्ट दुवै गरिन्छ हो अब त्यसलाई हामी के भन्छौँ एउटा त्यस्तो कला हो जहाँ चाहिँ कुनै पनि ग्राउन्डको एबुब होस् बिलो होस् अर अन द सर्फेस अफ द ग्राउन्ड त्यसको चा, चा। चाहिँ के निकालिन्छ लिनियर मेजरमेन्ट र एङ्गुलर मेजरमेन्ट अरू दुवै निकालिन्छ लिनियर मेजरमेन्ट कसरी गर्ने टेपिङहरू हुनसक्छ हो अनि एङ्गुलर मेजरमेन्ट भनेको हामीले अब अहिले थियोलाइट अर टोटल स्टेसन हामीले जुन युज पनि गर्न सक्छौँ त्यसो भने अब यो क्वेसनमा जाउँ है त डिफाइन सर्भिङ के भन्नु त कोइसनमा डिफाइन सर्भिङ डिफाइन द क्लासिफिकेसन अफ सर्भि बेस्ड अपन द नेचर अफ द फिल्ड हो त्यस पछाडि अब मैले जा चाहिँ के हुन्छ त सर्वे भनेको के हो हल्का डेफिनेसन लेख्छु मैले सुरुमै भनिसकेको छु तपाईँलाई सर्वे भनेर नेपालीबाट मैले ट्रान्सलेट गरिदिइसकेको छु त्यसो हो भने सर्भिङ इज द आर्ट अफ द सर्भिङ इज द आर्ट अफ डिटर्मिनेसन अफ रिलेटिभ पोजिसन अफ पोइन्ट एबो बिलो अर अन द ग्राउन्ड बाई मिन्स अफ लिनियर मेजरमेन्ट अर एङ्गुलर मेजरमेन्ट अर ब्रोथ रिलेटिभ पोजिसन अफ अ पोइन्ट मेबी इन टु डाइमेन्सन 2D और थ्री डाइमेन्सन थ्री डी हामीले के गर्नुपर्छ त रिलेटिभ पोजिसन चाहिँ टु डाइमेन्सन र थ्री डाइमेन्सन बड़ा चाहिँ मेजरमेन्ट गर्न सक्छ त्यसो भए टुडी भनेको के हो र थ्री डी भनेको के हो तपाईँहरूले म्याथ पढ्नुभएको छ म्याथमा कोअर्डिनेट जेमेट्रीमा के पढ्नुभएको थियो त यक्सवाई कोअर्डिनेट भनेर पढ्नुभएको थियो त्यसपछि एक्सवाई जेट कोअर्डिनेट भनेर पढ्नुभएको थियो अब हामीले हो यस्तै गरिकर हामीले अब इन्जिनियरिङ फिल्डमा चाहिँ भोलि सर्वे गर्दाखेरि के हुन्छ त यदि यक्स र वाइ दुइटा मात्रै दिएको छ तपाईँको फिल्डमा डाटा इनपुट गर्दाखेरि अर्थात् अर्थ यक्स वाइ जेड तिनवटा दिएको छ जहिले पनि हामीले थ्री डीबाट गर्छौँ किनभने यक्स भनेको के हो त इस्टिङ वाइ भनेको नर्थिङ र जेड भनेको एलिभेसन हुन्छ एलिभेसन भनेको के हो त एलिभेसन इज द पोइन्ट अर डिस्टेन्स फ्रम सी लेभल जब समुद्रको सतहदेखिबाट हाम्रो त्यहाँबाट चाहिँ डिस्टेन्स नापिन्छ इलिभेसन कति छ त त्यसको हाइट कति छ त त्यो कति को, उचाइमा छ भनेर हामीले बुझ्दछौँ मानौँ अब तपाईँले चाहिँ अब कसैको घर ओखलडुङ्गामा होला कसैको घर अब रामेछापमा होला कसैको घर सिन्धुलीमा होला अब सिन्धुलीमा जाँदाखेरि तपाईँले इनकेस सर्वे गर्नु पऱ्यो भने त्यसको इलिभेसन कति हो भनेर फाइन्ड आउट गर्न फेरि सिलेबलबाटै जाने त होइन नि सिलेबलबाट जाने होइन तर हामीलाई चाहिँ था कस्तो हुन्छ भने सर्भेङ गर्दाखेरि चाहिँ अब कुनै पनि जिल्लाले हो त्यहाँको सर्भे डिपार्टमेन्टले तपाईँहरूलाई चाहिँ यो ठाउँको चाहिँ यति इलिभेसन छ है भनेर तपाईँलाई दिएको हुन्छ अब हामीले तपाईँहरूले सर्भेङ गर्दाखेरि चाहिँ कस्तो हुन्छ कोही ठाउँमा तेह्र सय भनेर तपाईँले सर्भे मागर गर्नुभएको थियो होला हो यो यो चाहिँ आरएल भनेर दिनुभएको थियो होला इलिभेसन भनेर दिएको थियो होला बेन्च अब बिएम भनेर मैले गर्छु यो बेन्चमार्क कति छ बेन्चमार्क हाइट कति छ भनेर त्यो पनि म बुझाउँछु है त्यस पछाडि सर्भिङ इज डन टु प्रिपेयर प्लान एन्ड म्याप हामीले सर्भि किन गर्नुपर्ने रहेछ त प्लान र म्यापको लागि गर्नुपर्ने छ त्यसो हो भने प्लान भनेको टु र म्याप भनेको थ्री डी त्यसो भए प्लान भनेको के हो र म्याप भनेको ओ तपाईँलाई कहिले काहीँ क्वेसनमा सर्ट क्वेसनमा के आउँछ त प्लान भनेर सेभेन्टी फोरमा नि क्वेसन सोधेको छ है त्यसपछि अर्को भनेको हामीलाई म्याप छ म्याप पनि दुईचोटि सोधिसकेर छ है सिक्सटी नाइन र सेभेन्टी फोरमा त्यसो हो भने प्लान भनेको के हो त एकचोटि फेरि बुझौँ अ प्लान इज द ग्राफिकल रिप्रेजेन्टेसन अफ द फ्युचर अन द अर्थ सर्फेस अर बिलो द अर्थ सर्फेस इज द प्रोजेक्टेड अन अ ओरिजेन्टल प्लेन म्याप भनेको के हो द रिप्रेजेन्टेसन अफ द अर्थ सर्फेस अन अ स्मल स्केल इज कल द म्याप बुझ्नुभयो नि ग्राफिकल रिप्रेजेन्टेसन हो ग्राफिकल इ प्लान इज द ग्राफिकल रिप्रेजेन्टेसन अफ दि फिचर अफ दि अर्थ सर्फेस बिलो अ बिलो द अर्थ सर्फेस इज द प्रोजेक्टेड अन द ओरिजिनल प्लान अनि यसले चाहिँ के गर्दो रहेछ त रिप्रेजेन्टेसन केलाई रिप्रेजेन्ट गर्दोरहेछ त अर्थ सर्फेस स्मल स्केललाई बुझ्नुभयो नि स्मल स्केललाई चाहिँ रिप्रेजेन्ट गर्दोरहेछ भनिसकेपछि अब हामी यसको अलि अलि डिफ्रेन्ट पनि हेरौँ दिस मे नट नेसेसरली सो इट्स ग्राफिकल्ली अनि पोजिसन अन द ग्लोबल ग्लोबल अन प्लेन ओरिजेन्टल डिस्टेन्स एन्ड डिरेक्सन आर जेनेरली साउन्ड के के हुँदो रहेछ त हेर्नु त हामीले पोजिसनहरू त ग्राफिकल प्रेजेन्टेसन गऱ्यौँ प्लेन ओरिजेन्टल डिस्टेन्स एन्ड डिरेक्सन के हुँदो रहेछ त प्रायः सो सोहनु हुँदोरहेछ त्यस पछाडि हामी म्यापमा जाउँ द म्याप मोस्ट सोडिसन जियोग्राफिकल पोजिसन जियोग्राफिकल पोजिसन भौगोलिक अवस्था कस्तो छ त्यसको के हुन्छ त यसले चाहिँ रिप्रेजेन्टेसन गर्दछ त्यसो हो भने प्लान आर रिलेटिभली इन लार्ज स्केल है मैले के भनेको थिएँ तपाईँहरूलाई स्मल स्मल स्केलमा चाहिँ यो रिप्रेजेन्ट गर्छ भने म्यापले के गर्छ त म्यापले स्मलमा र प्लानले लार्ज स्केलमा गर्दछ है तर यसले चाहिँ लार्ज स्केल हो स्मल एरिया स्मल साइज कभरिङ द लार्ज एरिया प्लान रिप्रेजेन्ट टुडी प्लान रिप्रेजेन्ट थ्री मैले तपाईँलाई टुडी भनेको के भनेको थिएँ एक्स र वाइ हुन्छ थ्री भनेको के एक हुन्छ एक्स वाइ जेड हुन्छ भनेर भनेको छु है अनि त्यस पछाडि सिम्बोल्स आर युज टु रिप्रेजेन्ट अब्जेक्ट रिजन एन्ड थिम्स प्लान म्यापले के गर्छ त कुन कुन सिम्बलहरू रिप्रेजेन्ट गर्छ त हेर्नु है त युज अफ म्याप एन्ड टाइप्स गाइड म्याप्स आर युज फर द टुरिस्ट टुरिस्टको लागि तपाईँहरूले भोलि गाइडिङ गर्नुपऱ्यो भने कसैले गाइड गऱ्यो भने कुन पोजिसनमा कहाँ छ धार्मिक स्थल कहाँ छ हो पर्यटन स्थलको यो ठाउँ छ मन्दिर यहाँ छ तपाईँहरू चाहिँ यो टुरिज्म एरिया यहाँ भयो नेसनल पार्क यहाँ छ हो अनि त्यस पछाडि अहिले म्युनिसिपालिटीहरू छन् हो अब गाउँपालिकाहरू छन् गाउँपालिका हुनाले यो बाटो जानुपर्छ भनेर के गर्नु पर्ने त टुरिस्टको म्यापले जुन एभाइबल गर्दछ जियोग्राफिकल म्याप अब जियोग्राफिकल म्यापले के गर्दछ त सो डिटेल द जियोग्राफिकल फिचर है जियोग्राफिकल फिचरहरू सो गर्छ त टोपोग्राफिकल म्याप टोपोग्राफिक म्यापले के गर्छ त सो द नेचर फिचर नेचरल फिचरमा अब रिभर कहाँ छ होइन अब हाम्रो वनजङ्गल कहाँनिर छ त्यो काउन्टर लाइनहरू कहाँ छ है त्यो चाहिँ हामी हेर्छौँ अनि क्याडेस्टल म्यापले के गर्छ त सो द प्रोपर्टी लाइन अब हामीले स्पेसल नोटमा के लेखेको छौँ ओरिजिन्टल डिस्टेन्स एन्ड डिरेक्सन केमा गर्दछ त साउन्ड इन म्याप साउन्ड इन प्लान प्लानमा चाहिँ ओरिजिन्टल डिस्टेन्स र डिरेक्सन देखिन्छ त्यसपछि भर्टिकल डिस्टेन्स भर्टिकल डिस्टेन्समा के हुन्छ त जब म्यापमा चाहिँ के हुँदो रहेछ त भर्टिकल डिस्टेन्समा चाहिँ भर्टिकल डिस्टेन्स चाहिँ केले गर् सोन गर्छ त म्यापले सोन गर्छ है अनि त्यसपछि अब हामी दोस्रोमा जान्छौँ टाइप्स क्लासिफिकेसन डिभिजन अफ सर्भिङ हो सर्भिङलाई कति भागमा डिभिजन गर्न सकिन्छ भनेर तपाईँहरूलाई क्वेसन आउँछ अब यो चाहिँ तपाईँहरूलाई क्वेसन आउने बित्तिकै के गर्ने त सर्मे सर्वे मेबी डिभा डिभाइडेड इन्टु द प्राइमेरी क्लासिफिकेसन एन्ड सेकेन्डरी क्लासिफिकेसन हो प्राइमेरी क्लासिफिकेसन भनेको के हो सेकेन्डरी क्लासिफिकेसन भनेको के हो म त्यो पनि बुझाउँछु इ प्राइमेरी क्लासिफिकेसन भनेर तपाईँहरूलाई कतिचोटि क्वेसन सोधेको छ त वान टू थ्री oh, फोर हो फोरचोटि क्वेसन सोधेको छ त्यस भए प्राइमेरी क्लासिफिकेसनमा पनि दुईटा हुन्छ प्लेन सर्भिङ एन्ड जियोटिक सर्भिङ अब तपाईँहरूलाई यो चाहिँ आइएमपी भनेर राख्नुहोस् है यो क्वेसन चाहिँ तपाईँहरूलाई आउँछ यो कोइसन कसरी आउँछ भने कहिलेकाहीँ प्लेन सर्भिङ र जियोडिक सर्भिङ बिच चाहिँ डिफ्रेन्ट छुट्याउनुहोस् भनेर यो क्वेसन आउँछ है अनि त्यसपछि अर्को कहिलेकाहीँ के सोधिन्छ त प्राइमेरी क्लासिफिकेसनमा भनेको के हो त्यसको बारेमा लेख्नुहोस् त्यसको बारेमा लेख्यौँ भने पनि हामीले प्लेन सर्भिङ र जिरोटिक सर्भिङ भनेर लेख्नु पऱ्यो हो किन प्लेन सर्भिङ पनि हामीलाई सर्ट नोटमा दिएको छ है वान टू थ्री फोर फाइभ सिक्स जिरोटिक सर्भिङ पनि वान टू थ्री फोर फाइभ भनेपछि इम्पोर्टेन्ट रहेछ है अब प्लेन सर्भिङ भनेको के हो जिरोटिक सर्भिङ भनेको के हो त्यो पनि म बुझ बुझाउँछु इन प्लेन सर्भिङ सर्फेस अफ अर्थ जब कुनै पनि पृथ्वीको सर्फेसमा चाहिँ इज एजुम टु बी प्लेन सम्म हो प्लेन प्लेन कुनै पनि सर्फेस अफ अर्थ अर्थको सर्फेसलाई चाहिँ हामीले एजुम के एजुम गर्छौँ त प्लेन एजुम गर्छौँ क्रप बाई अर्थ इज इग्नोर हो अब क्रप बाई अर्थ इज इग्नोर भनेर चाहिँ कस्तो भने नि तपाईँलाई अब यो एउटा पृथ्वी छ यो पृथ्वीलाई चाहिँ हामीले चाहिँ सम्म प्लेन मात्रै गर्छौँ भने त्यो प्लेन टेबल भयो अब जिरोटीको हुनालाई के हुनु रहेछ त यसरी हामीले कप मानेर गर्छौँ है अब यो कप मानेर गर्छौँ मैले यहीँ त्यसै गरी लेखेको छु अडीमा के लेख्या छु इन्जिओरिटिक सर्भिङ अर्थ सर्फेस इज एजुम टु बी इस्फेरिकल स्फेरिकल अर कप सर्फेस इज टेकन इन्टु द एकाउन्ट हर एसेप पनि भन्न भन्नसक्छौँ हामी त्यस पछाडि प्लेन सर्भिङको सेकेन्डमा हेरौँ है त एक्सटेन्ड अफ प्लेन सर्भिङ जब एक्सटेन्ड अफ प्लेन सर्भिङ कतिसम्मको चाहिँ बढाउन सकिन्छ भन्दाखेरि सबभन्दा अप टु चाहिँ 260 सय स्क्वायर किलोमिटर स्क्वायरमा चाहिँ हामीले यो चाहिँ यसले चाहिँ कभर गर्छ चा, प्लेनेट सर्भिङले चाहिँ कति कभर गर्छ त दुई सय साठी जियोडेटिकले कति गर्छ त मोर देन दुई सय साठी हो दुई सय साठीभन्दा बढी चाहिँ यसले कभर गर्छ कहिलेकाहीँ केही टेक्स्टहरूमा केही टेक्स्ट बुकहरूमा अब इन्डियन राइटरहरूमा यस्तो यस्तोमा भए पनि हामीले केही बुकहरूमा चाहिँ के देख्छौँ भने दुई सय पचास किलोमिटर छ हुन्छ है भनेर हामीले त्यसपछि लाइन जोइनिङ एनी टू पोइन्ट्स इज इस स्ट्रेट लाइन इ मैले अघि भने हो किन तपाईँको यो सर्वे यो अर्थ छ यहाँबाट चाहिँ ए दुईवटा लाइन छ भने यो स्ट्रेट लाइन हुन्छ भनेपछि अर्कोमा चा चा चाहिँ लाइन जोइनिङ अफ टु लाइन मान्छे के हुन्छ त यहाँ छ भने कर्बेच कर्बेचर भयो हो कर्बेचर भयो है त्यो पनि हेर्ने अनि त्यस पछाडि डिग्री अफ एकुरेसी इज ल अब तपाईँहरूलाई एकुरेसी भनेको के हो यो एकेसी भनेको के हो तपाईँहरूलाई अहिले थाहा छैन है यो एकुरेसी था थाहा छैन म तपाईँहरूलाई अर्को पार्टमा एकुरेसी भनेको के हो इरर भनेको के हो त्यो पनि भन्छु है डिग्री अफ एकुरेसी इज हाइज यसमा डिग्री अफ एकुरेसी इज हाइज हुन्छन् अनि त्यसपछि हामी अर्को उसमा थर्ड थर्डमा जाउँ एङ्गल बिट्विन टु लाइन द्याट इन्टरसेक्ट इज अ प्लेन सर्भिङ हो त्यहाँ चाहिँ इन्टरसेक्ट हुन्छन् एङ्गल बिट्विन टु लाइन द्याट इन्टरसेक्ट इज स्पेरिकल हो स्पेरिकल हुन्छन् यसमा प्लेन इज युज फर इन्जिनियरिङ प्रोजेक्ट है प्लेन सर्भिङ चाहिँ एउटा इन्जिनियरिङ प्रोजेक्टमा युज हुन्छन् सचेज द रोड कन्सट्रक्सन गर्नुपऱ्यो बिल्डिङ गर्नुपऱ्यो क्यानलमा हामीले सर्भिङ गर्नुपऱ्यो एयरपोर्टमा सर्वे गर्नुपऱ्यो अनि रेलवेमा ब्रिजमा सर्वे गर्नु पऱ्यो है त्यस पछाडि युज फर द लार्ज प्रोजेक्ट छ जस्तो त बिग ड्याम ठुलो ठुलो ड्यामहरू अनि त्यसपछि सिटिङ सिटिङ इन्टरनेसनल बााउन्ड्रिज हो इन् इन्टरनेसनल बााउन्ड्रिजहरू गर्दाखेरि पनि हामीले हेर्नुपर्छ है अनि त्यसपछि भनेको हामीले प्लेन सर्भिङ इज प्रिफर्म लोकल्ली अर्गनाइजेसन देम सेल्स अर्को प्लेन सर्भिङ अब यसको प्रिन्सिपल के हुन्छ त एस्पेरिकल ट्रिगोनोमेट्री आर युज है त्यस पछाडि द डिफ्रेन्स इन द लेन्थ बिट्विन द आर्क एन्ड द सस्टेन्टेन्स कर्ड अन द सर अन द अर्थ सर्फेस फर द डिस्टेन्स अफ एटिन किलो किलोमिटर हो अब तपाईँलाई यो चाहिँ मैले किन यस्तो भनेको भने तपाईँहरूको लागि चाहिँ सर्भिङ गर्दाखेरि तपाईँहरूले एक किलोमिटर बराबर कति चाहिँ इरर आउँछ त भने टेन एमएमको डि इरर आउँछ यो चाहिँ डिफ्रेन्स भयो है अब स्पेरिकल एक्सेस भनेको के हो यो चाहिँ हामीले पढ्नु पर्दैन यो चाहिँ मैले जस्ट कन्सेप्टको लागि पढेको है बुझाएको है अनि त्यसपछि अब हामी अर्को केमा जान्छौँ सेकेन्डरी क्लासिफिकेसन अब सेकेन्डरी क्लासिफिकेसनको बारेमा हेर्नु पऱ्यो यसको लागि चाहिँ क्लासिफिकेसन अफ सर्भिङ इज डन अन द भेरियस बेस अन द अन ओन अफ देम आर बेस्ट अन इन्स्ट्रुमेन्ट इन्स्ट्रुमेन्टको आधारमा बेस्टर्न अब्जेक्ट अर पर्पोज अन नेचर नेचरको आधारमा बेस्ट अन द नेचर बेस्ट अन द नेचरको आधारमा के हुन्छ त ल्यान्ड सर्भिङ ल्यान्ड सर्भेलाई नि टोपोग्राफिकल सर्भिङ भनेको के हो क्याडेस्टल भनेको के हो र सिटी सर्भे भनेको के हो यो तिनटैमै हुन्छ है तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ भने कुनै कुनै बुकले अनि टिचरहरूले के लेखा हुन्छ ल्यान्ड सर्भिङ भनेर एउटा लेख्नु लेखाउनु भयो होला सायद अनि त्यस पछाडि टोपोग्राफिकल सर्भे भनेर लेखा हुनसक्छ छुट्टै पार्टमा क्याडेस्टल भनेर छुट्टै वान टू थ्री फोर भनेर लेखा हुन्छ तर ल्यान्ड सर्भेभित्र चाहिँ के हुन्छ त टोपोग्राफिकल सर्भिङ हुन्छ अनि त्यस पछाडि क्याडेस्टल सर्भिङ अनि त्यस पछाडि सिटी सर्भिङ त्यसो हो भने टोपोग्राफिकल सर्भिङ भनेको के हो त टोपोग्राफिकल जब ग्राउन्डको नेचुरल फिचर के छन् त टोपो ग्राउन्ड भनेर बुझ्नुहोस् ग्राफिकल त्यसको फिचर भनेर बुझ्नुहोस् र कुनै पनि ग्राउन्डको फिचर कस्तो छ त ग्राफिकल सिचुएसन कस्तो छ त हो त्यसको बारेमा चाहिँ हामीले सर्भिङ गर्छौँ भने टोपोग्राफिकल सर्भिङ हुन्छ यहाँ हेर्नु है त कन्डक्ट फर प्रिप्रेसन अफ टोपोग्राफिकल म्याप स्वयङ नेचुरल एन्ड म्यान मेड फिचर मान्छेले बनाएको बिल्डिङहरू हुनसक्छन् नेचुरल भनेको रिभरहरू हुनसक्छन् वनजङ्गल हुनसक्छन् बाटो हुनसक्छ मान्छेले बनाएको हुन्छ नि त बाटो पनि हो त्यो म्यान मेड फिचर भयो अनि त्यस पछाडि टु लोकेट द ओरिजिनल एच वेल एच वेल एज भर्टिकल पोइन्ट्स हो भर्टिकल पोइन्ट्स र ओरिजिनल पोइन्ट्स हामीले के गर्न सकिन्छ त लोकेट गर्न सकिन्छ त्यस पछाडि इट हेल्प्स टु डिटरमाइन अल थ्री कोअर्डिनेट थ्री कोर्डिनेट भनेको के हो त अहिले मैले तपाईँलाई थ्री डी भनेर लेखाएको थिएँ हो थ्री डी भनेको एक्सवाई जेटर छ अनि एक्सवाई जेटर नि मैले के रे एक्सप्लेन गरेको थिएँ डिस्टेन्स डिरेक्सन र एलिभेसन भनेर मैले एक्सप्लेन गरेको थिएँ है त्यस पछाडि क्याडेस्टल सर्भिङ अब क्याडेस्टल सर्भिङ भनेको के हो त त्यो पनि हेरौँ कन्डक्ट फर प्लानिङ प्रपोज अफ सिटी स्विङ रोड वाटर सप्लाई लाइन कुनै पनि सिटीमा चाहिँ हो त्यसको सिटीको प्लानिङ गर्नुपऱ्यो त्यसको लागि चाहिँ हामीले ठुला ठुला सहरहरूको सर्भिङ गर्नुपऱ्यो त्यसको लागि चाहिँ क्याडेस्टर सर्भिङ गरिन्छ क्याडेस्टर सर्भिङ इज डन टु फिक्स प्रोपर्टी लाइन अफ पर्सनल म्युनिसिपालिटिज स्टेट इन अर्बन एरिया एन्ड द क्यालकुलेसन अफ ल्यान्ड एरिया द्याट इज द बान्ड्री अफ द एनी फिल्ड यो भन्न खोजेर चाहिँ कस्तो हुन्छ भने अब तपाईँहरूले अहिले कस्तो हुन्छ भने मोबाइलमा कति ठाउँमा लोकेसन देख्नुभयो होला तपाईँको गाउँपालिका तपाईँको नगरपालिकामा चाहिँ कस्तो हुन्छ भने अहिले नगरपालिकाले चाहिँ तपाईँको हाम्रो यति यतिवटा छ भनेर अब मानौँ काठमाडौँमा हेर्नु है त यो केटिएम छ है यो केटिएमको चाहिँ हामीले सर्भे गर्नुपऱ्यो यो महानगरपालिकाको भयो महानगरपालिकाको सर्भे गर्दाखेरि चाहिँ अब हाम्रो कस्तो हुन्छ त यति छ अब यहाँनेरि साबेल होला है यहाँनिर बौद्ध होला हो अनि यहाँबाट गएपछि यहाँनिर चक्रपथ होला है है चक्रपथ होला अनि त्यसपछि अब हामीले यहाँबाट गयो रत्न पार्क होला यसरी नै हामी सबै डिटेल यो यो भित्र पनि के देखेको हुन्छ त वडा नम्बर वार्ड नम्बर वानमा यति यसभित्र चाहिँ अब हाम्रो के हुन्छ त टेम्पलहरू कति कहाँ छन् हो त्यस पछाडि यसका वडा दक्षहरू के के हुन् त्यो सब सबै सर्भिङ गरेर यहाँ राखेको हुन्छ है डिटेलमा राखेको हुन्छ सिटी भनेको सहरको सर्भे गर्नुपर्ने भयो ए कन्डक्ट सार फर प्लानिङ द प्रपोज अफ सिटी स्विङ रोड वाटर सप्लाई लाइन स्वेयर एन्ड वर्क्स अब तपाईँहरूले यो स्वेयर भनेको के हो बुझ्नु भएन वाटर सप्लाई भनेर अब वाटर सप्लाई पढ्दै हुनुहुन्छ भने वाटर सप्लाई भनेको के हो त्यो छुट्टै हुन्छ है अनि त्यसपछि अब हाम्रो हाइड्रोग्राफिक अर म्यारेन सर्भे हाइड्रोग्राफीलाई मराइन पनि भन्छन् है कन्डक्ट इन वाटर बोडिज फर भेरियस प्रपोज हाइड्रो भने बित्ति हाम्रो त पानी हो भने त थाहा था। छ नि त अब पानीको लागि कुनै पनि अब पानीको लागि सर्भे गरिन्छ त्यसको लागि चाहिँ वाटर बोडीको लागि सर्भे गरिन्छ भने त्यसलाई के भन्छ त मराइन सर्भे भनिन्छ के हो त नेभिगेसनको लागि हुनसक्छ कन्स्ट्रक्सन अफ हार्बर अब यो नेभिगेसन भने चाहिँ कस्तो हुन्छ भने अब ड्याम जस्तो ठुलो खोला हुन्छ त्यो खोलाले ड्याम बनाउने ड्याम बनाइसके पछाडि मानौँ अब कोही ठाउँमा त समुद्र जस्तो हुन्छ कोही ठाउँमा लामो नदी होला कोही ठाउँमा अब त्यो पोड जस्तो जमेर पानी पस्यो होला त्यहाँ चाहिँ के गर्न सकिन्छ नेभिगेसन गर्न सकिन्छ डुङ्गाहरू सञ्चालन गर्न सकिन्छ है अनि कन्स्ट्रक्सन अफ हार्बर भयो प्रिडक्सन अफ टाइडिस भयो डिटरमाइनेसन अफ मिनसी लेभल मिनसी लेभलको समुद्रको सतहबाट चाहिँ हामीले के गर्न सकिन्छ भनेर मैले भनेको थिएँ इलिभेसन फाइन्ड आउट गर्न सकिन्छ हो इलिभेसन भनेको थ्री डीमा पर्छ थ्री डी भनेको एक्सवाई जेट भयो है अनि त्यसपछि एस्ट्रोनोमिकल सर्भे एस्ट्रोनोमी सर्वेले के सर्वेले के कन्डक्ट गर्छ त कन्डक्ट बाई अब्जर्भिङ सोलर बडिज स्टार्स सन मुन एन्ड एसेट्रा बेस्ट अन द प्रपोज अब्जेक्ट के केमा बेस्ट हुन्छ नि त इन्जिनियरिङ सर्भे मिलिटरी सर्भे इन्जिनियरिङ सर्भे भनेको के हो त इन्जिनियरिङ वर्कको लागि अब इन्जिनियरिङ वर्क्स भनेको के हो त अहिले मैले रोड बनाउनु बनाउनुपर्छ बिल्डिङ पर्छ रिजर्भर बनाउनु पर्छ भनेर मैले भनिसकेको छु है यहाँ पनि मैले त्यही लेखेको छु अब यहाँ हेर्नु है त दिस इज द अन्डरटेकन फर द डिटर्मिनेसन अफ क्वान्टिटिज टु इफ द इफ इज सफिसियन्ट डाटा फर द डिजाइ डिजाइनिङ अफ इन्जिनियरिङ वर्क्स सच बिल्डिङ रोड्स एन्ड रिजर्भर्स अर दोज कनेक्ट्स विथ द स्वेच डिस्पोजल अर वाटर सप्लाई मिलिटरी सर्भेमा सर्भिङ डन बाई सोलिडिज फर स्ट्राटेजिज प्रिपरेसन अफ डिफेन्स वर्क डिफेन्स वर्कलाई भयो त्यसपछि जियोलोजिकल भनेको चाहिँ त्यहाँको रकको कन्डिसन के छ चा, तपाईँले चाहिँ हामीले तपाईँले पढ्नुभयो होला सायद कन्स्ट्रक्सन uh, मटेरियलमा पढ्नुभयो रक्समा इक्नियोस रक भनेको के हो मेटाफरिक रक भनेको के हो हो सेडिमेन्टेसन रक भनेको के हो यसका टाइप्सहरू के के हुन्छन् त्यसभित्र पनि हामीले फिजिकल क्लासिफिकेसन अफ रक भनेको के हो त्यस पछाडि केमिकल क्लासिफिकेसन अफ रक भनेको के हो त्यो पनि पढेर आइसकेका छौँ अनि आर्कोलोजिकल आर्कोलोजिकलले चाहिँ के हुन्छ त आर्कोलोजिकल भ्यालु भ्यालुहरूलाई भल्बहरूलाई चाहिँ फाइन्ड आउट गर्ने माइन्ड एक्सप्लोरिङ मिनिरल वेल्थ भयो है हामीले यतिसम्म पढ्यौँ अब हामी अर्कोमा जाउँ केमा जाउँ भन्दाखेरि बेस्ट अन इन्स्ट्रुमेन्टमा जाउँ बेस्ट अन इन्स्ट्रुमेन्टमा चाहिँ हामीले फाइन्ड आउट गर्दाखेरि चेन सर्भिङ यो चेन सर्भिङको छुट्टै टपिक छ तपाईँहरूको लागि कम्पा सर्भि पनि छुट्टै टपिक छन् प्लेन टेबल छुट्टै छन् थ्योलाइट छुट्टै छन् लेबलिङ सर्भि छुट्टै छन् तर हामीले यहाँ क्वेसनमा सोधे अनुसार त हल्का हल्का डेफिनेसन लेख्नु पऱ्यो चेन सर्भिङ भनेको के हो कम्पास सर्भिङ भनेको के हो अनि प्लेन टेबल सर्भिङ भनेको के हो थेवलाइट सर्भि सर्भिङ भनेको के हो अनि लेबलिङ सर्भि भनेको के हो यो पनि म बुझाउँछु अब हेर्नु है त चेन सर्भिङ भनेकोलाई हामीले चेन सर्भिङलाई अब कहिलेकाहीँ सरहरूले अनि तपाईँहरूले बुकमा के हुन्छ चेन सर्भिङ इज अल्सो नाउन एज अर अल्सो कल एज टेप सर्भिङ भन्छौँ है चेन सर्भिङ इज ओन अफ द मेथड अफ ल्यान्ड सर्भिङ ल्यान्ड सर्भिङको एक प्रकारको चाहिँ मेथड हो सो इट इज द सिस्टम अफ सर्भिङ इन ह्विस साइड्स अफ भेरियस ट्राइङ्गल आर मेजर्ड डाइरेक्टली इन द फिल्ड एन्ड लो लङ नो लङ्गर नो एङ्गुलर मेजरमेन्ट आर टेकन अब तपाईँले यो भन्नु खोजेर चाहिँ के हुन्छ त चेन सर्भेमा चाहिँ यसको चेन सर्भेको प्रिन्सिपल पनि म भन्छु जब यस्तो ट्राइङ्गल हुन्छ नि यो ट्राङ्गुलेसनको आधारमा चाहिँ हामीले सर्भे गर्छौँ भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ त चेन सर्भिङ भनिन्छ अब कम्पास सर्भिङ द ब्रान्च अफ सर्भिङ इन हुिरेक्सन अफ सर्भि लाइन्स आर डिटरमाइन बाई अ कम्पास एन्ड दियर लेन्थ बाई चेनिङ आर टेपिङ डायग्रीले अन द सर्फेस अफ द अर्थ इज कल्ड कम्पास सर्भिङ यो कम्पास सर्भिङ भयो है कम्पास सर्भिङ किन डिरेक्सन पत्ता लगाउने यान अब तपाईँहरूले चाहिँ जहिले पनि रिफरेन्स लाइन है यो यान भयो बुझ्नुभयो नि नर्थ साइडमा हामीले नेपालको कन्डिसनमा होस् जहाँसुकै होस् सर्वे गर्दाखेरि चाहिँ नर्थलाई बेसमा ल्याएर सर्वे गर्छौँ त्यही हो कम्पासले तपाईँले सर्भे गर्दाखेरि चाहिँ अब भोलि चेन सर्वे गर्नुपर्छ कम्पास सर्वे के हुन्छ त अब यहाँ तपाईँको टाइफोइड राख्नुहुन्छ टाइफोइड राखेपछि यहाँनिर कम्पास राख्नुहुन्छ हो यहाँनिर कम्पास राख्नुहुन्छ कम्पास राखेपछि यो कम्पासम्म पनि कस्तो हुन्छ त दुइटा प्रकारको हुन्छ टु टाइप्सको हुन्छ है टु टाइप्सको हुन्छ यो टु टाइप्सको हुँदाखेरि पनि अब एउटा प्रिस्मेटिक कम्पास भन्छ एउटा प्रिस्मेटिक कम्पास हो अर्को सर्भेरी कम्पास है सर्भेरी सर्वेयर कम्पास भनेर भन्छ यो पनि म तपाईँहरूलाई कम्पास भनेको कम्पास भनेको कसरी हामीले हिसाब गर्ने है न्युमेरिकल कस्तो प्रकारको आउँछ कुन तरिकाले चाहिँ क्यालकुलेसन गर्ने त्यो पनि भन्छु अनि अब हाम्रो चाहिँ प्लेन टेबल सर्भिङ प्लेन टेबल सर्भिङ नि पढ्नुपर्छ प्लेन टेबल भनेको के हो अब तपाईँहरूलाई चाहिँ सर्भिङ गर्दाखेरि काहीँ देख्नुभयो होला सायद है एउटा यस्तो बोर्ड हुन्छ है अनि यो बोर्डलाई चाहिँ कस्तो हुन्छ भने तपाईँको यहाँनिर टाइपोर्डले राखे हुन्छ अब यसको टाइपोडमा राख्दाखेरि यो चाहिँ कस्तो हुन्छ भने यसको साइज हुन्छ यसको डाइमेन्सन हुन्छन् है सबभन्दा इम्पोर्टेन्ट भनेको साइज डाइमेन्सन अनि यसलाई यसभित्र चाहिँ अब हामीले के हुन्छ ओरिएन्टेसन गर्छौँ सेरिन्टे सेन्टरिङ गर्छौँ है लेभलिङ गर्छौँ सबै गर्छौँ यो पनि म तपाईँहरूलाई प्रोसेस भन्छु अब यसमा चाहिँ हामीले हल्का हेर्नुपर्ने हुन्छ इट इज वान अफ द मेथोड अफ सर्भिङ इन वेज फिल्ड अब्जर्भेसन एन्ड प्लटिङ प्रोसिड्स सिमल्टेनियसली भनेको के रहेछ त फिल्डमा अब्जर्भेसन पनि लेख्ने लिने अ साइज कस्तो छ त्यहाँको कन्डिसन कस्तो छ सबै लिने अनि त्यसपछि प्लटिङ पनि गर्ने अब अब टोटल स्टेशन थेउला भग भए के गर्नुहुन्थ्यो त्यहाँबाट एकचोटि मेजरमेन्ट मात्रै गर्नुहुन्थ्यो कहाँ कहाँ हामीलाई छ त्यो डिटेल सर्भिङ गरिन्थ्यो पोइन्ट आउट पनि गरिन्थ्यो है अब हामीले चाहिँ प्लेन टेबल सर्भिङमा फिगर पनि उतार्यो नि त यसमा टेबलमा हामीले पेपर राख्छौँ है यहाँ पेपर राख्छौँ अनि यहाँ एलिडिएट हुन्छ एउटा है हुन्छ अनि यहाँबाट तपाईँको आइले यहाँबाट हेर्नुहुन्छ अनि यहाँबाट हामीले के राख्छौँ त रेन्जिङ रोड राख्छौँ है यो रेन्जिङ रोडबाट राख्दै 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 अब यहाँबाट रिसेक्सन गर्छौँ अब यो म तपाईँलाई यो पनि भनौँ होला यसको च्याप्टर छुट्टै हुन्छ त्यसको डिटेलमा भन्छु डिटेलमा पढाउँछु अनि थेउलाइट सर्भिङ थेउलाइट सर्भिङ भनेको चाहिँ यसमा चाहिँ हामीले एङ्गल एङ्गल ओरिजिनटल एङ्ग एङ्गल होस् भर्टिकल एङ्गलसहरू होस् एङ्गल अफ इलिभेसन डिप्रेसन अनि त्यसपछि बेरिङ एजुमेथ लाइन भन्छौँ हामी त्यो चाहिँ हामीले फाइन्ड आउट गरिन्छ लेबलिङ सर्भिङ लेबलिङ भनेको लेभल मिलाएको छ कि छैन ग्राउन्ड अब कहिलेकाहीँ अब लेबलिङ सर्भिङ भन्ने बित्तिकै तपाईँलाई म के बुझाउँछु भने नि अब कहिलेकाहीँ तपाईँको स्ट्रक्चर छ यहाँनेरि एउटा स्ट्रक्चर छ यो स्ट्रक्चर चाहिँ अर्थक्विक आयो सुन्नु है अर्थक्विक आयो अर्थक्विक आएपछि त्यो त अपडाउन हुन्छ नि त यो अपडाउन भएपछि तपाईँले सुरुमा मानेको इलिभेसन र अब हाइट हुन्छ नि त्यहाँको हाइट हुन्छन् हो त्यो हाइट र अहिले चाहिँ हाइट तल गछ कि यो फेरि उठेर माथि आएको छ कि भनेर हामी लेभल चेक गर्छौँ यो लेभल चेक गर्दाखेरि पनि फ्लाइ लेभल भन्ने हुन्छ है तिनीहरूको सबै तपाईँलाई म यो च्याप्टर वाइजमा सबै डिटेल भन्छु ए ट्राङ्गुलेसन भनेको यो मैले जस्ट तपाईँहरूलाई बुझ्नको लागि हो टेक्मेट्री पनि बुझ्नको लागि हो चा, आ, ओ, रह, यो यसको छुट्टै च्याप्टर आउँछ म त्यो बुझाउँछु फोटोग्रामेटिक भनेको तपाईँहरूले अहिले चाहिँ कस्तो हुन्छ भने कहीँ बाढी पहिरो आएछ हो ड्रोनहरूको आधारमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त अब त्यहाँबाट चाहिँ हामीले फोटो खिचेर यो ठाउँ भनेर देखाउँछ एस्ट्रोनोमिकल पनि भयो एरियल सर्भे भयो एरियल सर्भे भनेको द्याट टाइप्स अफ सर्भिङ इन विच एयरप्लेन अर हेलिकप्टर अर एनी एयर मिडिया इज युज टु ड्याम टप यु माथिबाट चाहिँ ओढेर सर्भिङ गर्ने कहाँ के यस्तो छ हो माथिबाट त्यो हेर्नु पऱ्यो जिपिएस अब तपाईँको जिपिएस अहिले मोस्ट इम्पोर्टेन्ट भनेको जिपिएस पाएछु जिपिएस युज गरिन्छ इट इज द लेटेस्ट टेक्निक यु अफ सर्भिङ द मेन फिचर अफ जिपिएस सर्भिङ आर फलोन थ्री डाइमेन्सन थ्री डी भन्ने बित्तिकै तपाईँले ओहो यो थ्री डी भनेर त मलाई थाहा छ नि त थ्री डी भनेको एक्स वाइजेड हो हामीले त्यो मैले सुरुमै पढाइसकेँ साइट इन्टर भिजिबिलिटी नट निडेड भनेको मलाई यहाँ बिल्डिङ छ यो बिल्डिङ भए पछाडि अब तपाईँले यहाँबाट चाहिँ मैले देखिनँ यो भिजिबिलिटी भएन मैले यहाँ देखिनँ भनेर त पाइएन यसको नेसेसरी छैन हामीलाई मतलब भएन डे अर नाइट अपरेसन हामीले बेलुका पनि गर्न सक्छौँ र दिउँसो पनि गर्न सक्छौँ हाइज प्रिसिजन एकदम एक्कुरेट हाइ प्रिसिजन हुन्छ वेदर इन्डिपेन्डेन्ट हुन्छ हामीले यो पनि पढ्यौँ अब त्यस पछाडि हामीले के के पढ्यौँ है त एकचोटि म सरलक्क तपाईँहरूलाई रिभिजन गर्छौँ पहिला सर्भिङ भनेको के हो त्यसपछि प्लान म्यापको बारेमा पढ्यौँ त्यसपछि टाइप्स अफ सर्भिङ भनेर पढ्यौँ टाइप्स अफ सर्भि टाइप्स अफ सर्भि मैले प्राइमेरी र सेकेन्डरी भनेर पढ्यौँ प्राइमेरीभित्र पनि हामीले प्लेन र जियोमेट्रिक सर्भिङ भनेर पढ्यौँ अनि त्यस पछाडि सेकेन्डरीभित्र पनि ल्यान्ड सर्भिङ ट्रिगोडमेटी हो अब क्याडेस्ट्रियल टोपोग्राफिकल अनि एरियल जिपिएस त्यस पछाडि हामीले प्लेन टेबलिङ भयो थ्याउलाइट भयो अनि कम् कम्पासिङ सर्भिङ भनेर पढ्यौँ है अब हामी त्यसो भए सर्भिङ त पढ्यौँ यसका टाइप्स पनि पढ्यौँ त्यसो भए प्रपोज भनेको के छ त यसको उद्देश्य किन सर्भिङ किन गरिन्छ त यसको मेन प्रपोज भनेको के हो अब्जेक्टिभ भनेको के हो त त्यो पनि बुझौँ टु प्रिपेयर प्लान अफ म्याप गिभन द प्लट हेर्नु है प्लान र म्याप बनाउनु पर्छ टु प्रिपेयर प्लान अफ म्याप गिभन प्लट अफ ल्यान्ड्स इन अ सुइटेबल स्केल स्केल कति हुन्छ नि मै त्यो पनि बुझाउँछु लार्ज स्केल र स्मल स्केल स्वइङ म्यान मेड एज वेल एज नेचुरल फिचर भनेको म्यान मेडको लागि पनि भयो सर्भिङ गर्नुपर्ने नेचुरल भयो भनेको रिभरहरू हुन्छ वन जङ्गलको भयो है अनि टु डिटरमाइन द रिलेटिभ पोजिसन अफ द पोइन्ट अन द एबुब अर बिलो द ग्राउन्ड सर्फेस हामीले सर्भेको सर्भेको मिनिङै के लेखेको थियो त टु डिटरमाइन द रिलेटिभ पोजिसन अफ द पोइन्ट अन द अन एभुभ अर बिलो द ग्राउन्ड सर्फेस भनेर लेखेका थियौँ थर्डमा टु सेट आउट द लाइन्स अर ग्रेड्स निडेड फर द कन्स्ट्रक्सन अफ बिल्डिङ रोड्स यसरी अब रोड बनाउँदाखेरि कति ग्रेडमा राख्ने क्याम्बर कतिमा राख्ने है तपाईँ त्यो फिफ्थ सेममा पढ्नुपर्छ क्याम्बर भनेको के हो जियोमेट्रिक डिजाइन भनेको के हो अनि त्यस पछाडि हामीले पढ्नु पर्ने भनेको सुपर एलिभेसन एक्स्ट्रा वाइडिङ भनेर पढ्नुपर्छ त्यो पनि पछि पौसी, पछिल्लो सेमेस्टरमा हुन्छ त्यो पनि म तपाईँहरूलाई बिस्तारै भिडियोहरू हाल्दै जान्छु टु टिएटरमा द एलाइन्समेन्ट अफ रोड्स क्यानल्स ब्रिज साइड एयरपोर्ट्स लोकेसन एसेक्टर हो रोड रोडको क्यानलको ब्रिज साइडको एयरपोर्टको हामी के हेर्छौँ त लोकेसनहरू एलाइन्समेन्ट गर्छौँ टु कम्प्युट त अर्थवर्क बोलौँ अर्थवर्क भोल्युम क्वान्टिटी हामीले इस्टिमेटिङ गर्दाखेरि पनि अब रोड त हामीलाई रोड चाहिएको छ हेर्नु है त रोड चाहिएको छ मानौ यस्तो छ रोड रोड चाहिएको छ अब तपाईँको चाहिँ यहाँबाट बाटो लानु पर्यो होइन यहाँबाट बाटो लानु पऱ्यो अब यहाँबाट यस्तो पनि हुन्छ बिरालो है तपाईँले यहाँ बाटो लाँदा यो त के हुन्छ त यो फिलिङ यो भनेको कटिङ अब कटिङ गर्दाखेरि यो भाग चाहिँ कति चाहिँ काट्ने त हो कति काटेर चाहिँ यो इक्वेली बनाउने यहाँ कति चाहिँ हामीले कति क्वान्टिटी माटो चाहिँ स्यान्डहरू यो चाहिँ फिलिङ गर्ने भनेर गर हामीले यसको लागि पनि सर्भिङ गर्नुपर्छ है क्यालकुलेसन गर्नुपर्छ है टु कम्प्युट द एरिया अफ गिभन प्लान्ट अफ प्लान त्यो एरिया अफ प्लान्ट अब बिल्डिङ बनाउँदाखेरि तपाईँले मलाई चाहिँ चाहिएको छैन अब यो मानौ यति एरिया छ अब तपाईँले घर बनाउनु पऱ्यो घर बनाउँदाखेरि चाहिँ म सर्वे नगरिकन यहाँबाट एकैचोटि बनाउँछु भनेर पाएँ नि त यो जग्गाको कति आनाको छ एरिया कति छ कति क्षेत्रफल ओडेको छ अनि म्युनिसिपालिटी कति मापदण्डमा अनुसार चाहिँ घर बनाउनु भनेको छ हो है त्यो पनि हामी त्यो छुट्टै म हुन्छ त्यो छुट्टै बिल्डिङको जुन छु सबै कन्स्ट्रक्सनहरू प्रोसेसहरू म त छुट्टै उसमा भिडियोमा हाल्छु अनि त्यस पछाडि युज अफ सर्भिङ भयो अब युज अफ सर्भिङ हामीलाई जे जे पढ्यौँ टाइप्स जे जे पढ्यौँ त्यही लेख्ने हो टोपोग्राफिकल क्यारेस्ट्रियल सिटी मिलिटरी आर्कोलोजिकल जियोलोजिकल काउन्टर अनि त्यस पछाडि पोजिसन अफ पोइन्ट बााउन्ड्री अफ प्रोपर्टिज लाइन अफ लाइन ग्रेट निडेड फर रोड भयो त्यसपछि रोड बिल्डिङ भयो है अनि हिस्ट्री अफ सर्भिङ सर्भेको हिस्ट्री चाहिँ कसरी पत्ता लगायो कसरी भयो भन्ने कुरो चाहिँ हामीले पढ्नुपर्छ जब मानव मानव बस्ती भयो जब मानव मानव बस्ती चाहिँ अब सिभिलाइजेसन हुन थाल्यो त्यस पछाडि चाहिँ यो चाहिँ सर्भिङको विकास सुरु हुन थाल्यो सर्भेको विकास हुन थालिसके पछाडि पहिला सुरुमा चाहिँ फर्स्ट सर्भिङको चाहिँ कहाँ भयो त भने एन्टिक्वालिटी ग्रिकमा भएको थियो ग्रिकले चाहिँ प्रोभाइड गराएको थियो त्यसमा चाहिँ फर्स्ट सर्भिङ टेक्निक्यु भनेर हामीलाई चाहिँ ग्रिकले भनेको थियो त्यस पछाडि हामीले अनि ना नायल भ्यालीको सिभिलाइजेसन गर्दाखेरि पनि सर्भिङ मेथड युज भएको थियो अनि त्यस पछाडि इजिप्ट इजिप्टमा र रोमनमा पनि कन्स्ट्रक्सन पिरामिड गर्दाखेरि र सिरिज अफ इन्जिनियरिङको प्रोजेक्टको पाँच हजार वर्षको जुन एगो हुन्छ त्यस त्यसमा पनि हिस्टोरी सर्वेको हिस्टोरी भएको छ भनेर लेख्नु पर्यो अनि त्यस पछाडि रे बिगेन्सहरूले विलियम विलियम रिबि विगेन्सहरूले चाहिँ सत्र सय अस्सीमा चाहिँ प्रिन्सिपल अफ ट्राङ्गुलेसन प्रिन्सिपल ट्राङ्गु ट्राङ्गुलेसन भनेको के हुन्छ त चेन सर्भिङ चेन सर्भेको बेसमा मानेर चाहिँ यो पनि उनीहरूले चाहिँ सत्र सय असीमा के गरे त सर्भिङ सुरु गरे त्यही भएर हामीले हिस्ट्री अफ सर्भिङ भन्यौँ अनि द मेन डेभलपमेन्ट अफ सर्भिङ टु सर्भिङ टु प्लेस इन नाइन्टिन सेन्चुरी हो नाइन्टिन सेन्चुरीमा चाहिँ यो आफ्टर इन्भेन्सन अफ द टेलिस्कोप नाइन्टिन सेन्चुरीमा के भयो त टेलिस्कोपको विकास भयो न्यु टेपको विकास भयो थ्योलाइडको विकास भयो लेबल मेसिन विकास भयो एडिएम भनेको के हो त टोटल स्टेसनहरूको विकास भयो यी टोटल स्टेसनै विकास भयो त्यसपछि झन् क्रमिक रूपमा चाहिँ यो डेभलप हुँदै गयो अल्सो डेभलपमेन्ट इन म्याग्नेटिक कम्पास टपिक्स लेबलिङ इन्स्ट्रुमेन्ट्स एन्ड थ्योलाइड एडिएम जिपिएस ए जिपिएसको मैले भनिसकेँ नि जिपिएस बेलुका गर्न सक्छ बेलुका गर्न सक्छ हाई प्रिसिजन हुन्छ है डिएर नाइटमा दुबैमा प्रयोग गर्न सकिन्छ भनेर भनेको थिएँ थ्री डाइमेन्सन पनि हुन्छ भनेको थिएँ मैले रिमोट सेन्सनिङ भयो इन एटिन जिरो नाइन नेपोलियन बोनोपार्टले पनि के रहेछ त ल्यान्डलाई पिस पिस टुक्रा टुक्रा डिभिजन गर्नको लागि पनि सर्भिङ गरेको रहेछ भनेपछि यो हिस्ट्री अफ सर्भिङ आजसम्म कोइसनमा चाहिँ आएको छैन है तपाईँहरूलाई चाहिँ मैले यो जस्ट कन्सेप्टको लागि बुझाएको है यो कोइसनमा आजसम्म कोइसनमा आएको छैन त्यसपछि अब हामी प्रिन्सिपल अफ सर्भिङ प्रिन्सिपल अफ सर्भिङ छ यो प्रिन्सिपल अफ सर्भिङ म सेकेन्ड पार्टमा हाल्छु अनि यसको निम्ति मेरो पनि हुन्छ यो तपाईँहरूलाई अहिले मैले जति पढाएँ यसको कतिको बुझ्नुभयो होइन फर्दर फर्दरको लागि भिडियो बनाउँदा ठिक छ कि छैन होइन तपाईँहरूले त्यही अनुसारको सब्सक्राइब गर्नुहोस् सेयर गर्नुहोस् साथीहरूलाई इन्फर्म गर्नुहोस् यसरी चाहिँ पढाउनु छ यसरी बुझ्नुपर्ने बुझ्नु छ मैले बनाएको भिडियोले तपाईँहरूलाई चित्त बुझ्यो कि बुझेन अब यसपछिका आउने न्युमेरिकलहरू पनि म सबै गर्छु है त सबै सबैसँग रिलेटेड न्युमेरिकलहरू इम्पोर्टेन्ट क्वेसनहरू कुन चाहिँ इम्पोर्टेन्ट क्वेसन हुन्छ यो चाहिँ फिक्स इक्जाम सक्छ है भनेर म तपाईँहरूलाई त्यही अनुसारको टार्गेट दिन्छु लाइक गर्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब गर्नुहोस् र कमेन्ट पनि जरुर गर्नुहोला है